नयाँ गठबन्धन बनेसँगै वाम एकताको विषय जोडतोडले उठेको छ नयाँ गठबन्धनमा आबद्ध नेकपा एमाले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरू यति बेला पुनः वाम एकताको रटानमा छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन परिवर्तन गर्नुको मुख्य उद्देश्य नै वाम एकताको पहल रहेको दावी गरिरहेका छन् गठबन्धनको ठूलो दल नेकपा एमाले समेत दीर्घकालीन फाइदाका लागि वाम एकताको पक्षमा खुल्न थालेको छ

एकताको लागि छ पार्टी, पार्टी को के त्या गरने त्या गरने को के यसअघि दुई हजार चौरात्तरको निर्वाचनमा दुई ठुला वाम दल नेकपा एमाले र नेकपा माओवादी केन्द्र सहित अन्य दल मिलेर नेकपा बनेको थियो तर शक्ति बाँडफाँडको हिसाब किताब नमिल्दा नेकपा छिन्नभिन्न भयो वाम एकता मात्रै भत्किएन तत्कालीन समयमा ठूलो दल बनेको नेकपा एमाले समेत टुक्रिएर दुई किनार बनेको इतिहास ताजै छ तर पुनः फेरि वाम दलहरू एकीकृत भएर सत्ता सहयात्रामा जुटेका छन् यसले वाम एकताको आशा जगाए पनि पार्टी एकीकरण नै गरेर एकढिक्का हुने अवस्था भने सहज देखिँदैन बरु सम्भावना के देखिएको छ भने पछिल्लो समय एमाले अध्यक्ष केपी शर्मा ओली र समाजवादी अध्यक्ष माधव कुमार नेपालको चिसिएको सम्बन्ध सुमधुर बन्न थालेको छ पार्टी फुटाउँदा एकर्काको उचित्व काण्ड तल्लीन यी दुई नेता अहिले परिवर्तित भएर सहकार्यका लागि नजिकिएका छन् फागुन तीसका दिन प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिँदा सभाको बैठकमा ओलीले माधव बसेको छेउमै पुगेर गरेको कानीखुसी र सत्ता गठबन्धनलाई बलियो बनाउन ओली नेपाल निवास कोटेश्वर पुगेको अवस्थाले नै सम्बन्धमा सुधार आएको स्पष्ट गर्छ यता माधवप्रति ओलीको झुकावले बिस्तारै पार्टी एकता गर्ने र संसदको ठूलो दल बन्ने उनको चाहनालाई प्रतिबिम्बित गरेको छ यसपछि प्रधानमन्त्री प्रचण्डलाई पदच्युत गराएर संसदको ठूलो दलको हैसियतमा सरकारको नेतृत्व लिने योजनामा ओली छन् जिम्मेवार मन्त्रालय बिना प्रचण्ड सरकारमा एमाले सहभागी हुनुले समेत यसैको संकेत गर्छ संसदको ठूलो दल बन्न एमालेलाई माधव नेपालको दल समेट्दा केही सिट मात्रै नपुग्छ यसको जोहोमा समेत ओली भित्रभित्रै सक्रिय छन् ठूलो दलको हैसियतमा प्रधानमन्त्री बन्ने ओलीको रणनीतिले तत्कालका लागि वाम एकताको कुरा राजनैतिक मुद्दामै सीमित हुने देखिन्छ ग्लोबल टेलिभिजन एसडीका लागि विनोद विक्रम भण्डारी काठमाडौँ